नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौं। जनता जान्न चाहन्छन् कार्यक्रममा छौं। आज हामी हाम्रो देशको राजनीतिक, आर्थिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौं। देशमा आजको अवस्थामा कोरोना रोकथामको लागि सरकारले चालेको कदम कति प्रभावकारी छ त? नेपालको भारतसँग सीमा विवाद छ, एमसीसी छ, यतिखेर चर्चाको विषयवस्तु बनेको छ र बजेट पारित भएको छ। संविधान संशोधन गर्नको लागि संसदमा प्रस्ताव दर्ता भएको छ विधेयक, तर सहमति जुटाउनको लागि प्रधानमन्त्रीले 23 गतेसम्म पर्खनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष संवाद गर्दैछौँ। हाम्रो बीचमा लोकप्रिय हास्य कलाकार मनोज गजल हुनुहुन्छ। मनोजजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि, तपाईँलाई, टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई पनि नमस्कार। देशको राजनीति कता जाँदैछ मनोजजी? तपाईँले कसरी हेर्नु भएको छ पछिल्लो समय? हो, यही कुरो थाहा नपाएर ऋषिजीको केन्द्रमा आइरहेको छु। कता जाँदैछु ल भन्नुहोस् त। अनि तपाईँ बताइदिनु, जनता जान्न चाहन्छन् हाम्रो देशमा सहमति होला कि विमति होला सीमाको विवाद समस्या समाधान गर्नको लागि? भारतसँग कुरा मिल्ला कि नमिल्ला? बडो सबैभन्दा पहिला त प्रश्नका लागि धन्यवाद। र देश बिग्रेको यसरी नै हो, जो मान्छेलाई जे ज्ञान छ त्यही मात्रै सोधिए राम्रो हुन्छ के। बोल्न त म तपाईँले जे प्रश्न सोध्दै फ्याट उत्तर दिन त सक्छु, तर म सबै कुराको ज्ञान छ, मलाई थाहा छ। म यी सबै विषयको विज्ञ होइन, म हास्य व्यङ्ग्य कलाकार हुँ। त्यस कारणले गर्दा तपाईँले कलाकारिता सोध्नुभयो भने अलिक गहिरो उत्तर आउला। अब राजनीति कता जाँदैछ, एमसीसी पास होला नहोला, होइन मनोजजीलाई सबै इन्फर्मेसन छ त्यसको बारेमा। होइन, अब मलाई भन्दा पनि हरेक जनतालाई थाहा छ। जनताहरू पनि सचेत हुनुहुन्छ, देश कता गइरहेछ, राजनीति कता गइरहेछ भने आम जनताहरू जति सचेत हुनुहुन्छ, जति जानकारी छ त्यति चाहिँ मलाई पनि छ। तपाईँलाई सूचना छ कोरोना रोकथामको लागि सरकारले चालेको कदम प्रभावकारी छ? पक्कै पनि। विश्वका अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता शक्तिशाली राष्ट्रहरू त आछु भइरहेको बेला हाम्रो देश जस्तो भर्खर यो गणतन्त्र आएको मुलुक, त्यसमा पनि व्यवस्थित नभइसकेका नेताहरू, जिम्मेवारी बोधको अभाव भइरहेको प्रशासन यन्त्रले एकदम हामीले सोचे जस्तो गरिरहेको छ भनेर भन्नु त यो अर्को जोक हुन्छ। यो गाई जात्रा नआइकन यसरी म हँसाउन त चाहन्न। तर एउटा चिज चाहिँ के हो भने सरकारले पनि आफ्नै सरकार मातहत अथवा आफ्नै कार्यकर्ताहरूले मात्र नभएर यो विषय विज्ञ अरू पक्षधरहरू, अरू विचार राख्ने मान्छेलाई पनि यो ल्याइदिए भए अझै प्रभावकारी ढङ्गले यसको चाहिँ निराकरण हुन्थ्यो कि जस्तो लाग्छ मलाई। होइन, त्यसमा सरकारले टिम बनाउँदाखेरि विज्ञहरू राखेन भने तपाईँको जनगुनासो? एकदमै। सरकारले राम्रो सबै पक्षलाई समेटेर टिम बनाउनु पर्थ्यो होइन, उचित समितिमा सबै तहका मान्छे हुनु पर्थ्यो। एकदमै। यो त म त कहिलेकाहीँ के भन्छु भने यो कोरोनाको महामारी भनेको युग परिवर्तन गर्ने महामारी हो। यसले हिजोको हामीले अँगालेको व्यवस्था अथवा हिजो हामीले ल्याएको व्यवस्था अथवा हिजो कानुनमा के थियो, संविधानमा के थियो भन्दा पनि अब यो कोरोना यसरी आइदियो कि यसलाई न संविधानले रोक्छ न हाम्रा अहिलेसम्मका सङ्गठनले रोक्छन्। त्यसले गर्दा नयाँ तरिकाले, नयाँ शैलीले, नयाँ आक्रामकता साथ जानुपर्ने त्यसको चाहिँ अभाव देखियो। मनोजजी, अब तपाईँलाई थाहा छ हाम्रो देशको राजनीतिज्ञहरूको बारेमा तपाईँले टिका टिप्पणी गर्नुहुन्छ। बेला हास्य व्यङ्ग्य क्षेत्रमा तपाईँ जसरी आउनु भएको छ, तपाईँले स्वदेशमा विदेशमा जाँदाखेरि पनि कटाक्ष गर्नुहुन्छ नेताहरूको कार्यशैलीलाई लिएर। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति तपाईँको सन्तुष्टि कि असन्तुष्टि ठ्याक्कै भन्नुहोस्? हास्यव्यङ्ग्य कलाकारको नाताले। हो, दुई तरिकाले भन्छु म जहिले पनि। एउटा त रियल हुन्छ, अर्को गजुरियल हुन्छ। र गजुरियल भाषामा भन्दाखेरि नेता को बारेमा कुरा गर्ने, प्रधानमन्त्री या मन्त्रीको कुरा गर्ने भन्दाखेरि हामी हास्य व्यङ्ग्यका मान्छे जहिले अपोजिसनमा हुन्छौँ। तपाईँ व्यङ्ग्य किन गर्नुहुन्छ? तपाईँ त हास्य व्यङ्ग्य गर्ने मान्छे, राजनीतिक कुरा किन गर्नुहुन्छ भन्छन् नि। जब देशमा राजनीतिक शक्तिले, प्रतिपक्षले आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्दैन, त्यो बेला हामी कलाकारहरू, अझ व्यङ्ग्य कलाकारहरू प्रतिपक्षको काम गर्नुपर्छ। त्यसले गर्दाखेरि म 50-50 उहाँबाट सहमत र असहमत छु, उहाँबाट सफलता या विफलतामा। उहाँले राम्रो काम के गर्नु भएको छ, नराम्रो काम प्रधानमन्त्रीको के हो ठ्याक्कै बताउनुहोस् न जनतालाई। अब राम्रा काम त अहिलेसम्म सरकार ढल्या छैन। हाम्रो देशमा 2.5 वर्ष एउटै प्रधानमन्त्री काम गरेको पहिलो होला, किनभने धेरै पछि तपाईँलाई थाहा छ नि। अब काम गरेको पनि आफ्नो ठाउँमा छ। 63 सालको जनआन्दोलनपछि धेरै सरकार बन्यो, कुनै पनि सरकारले 2 वर्ष काटेको थिएन।
अब यसो छ, अब सरकारले 2 वर्ष समय काट्नु मात्रै नभएर काम के गरौँ भन्ने कुरो पनि जनताले मूल्याङ्कन गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अपेक्षा यति धेरै छन्, यति फेरि यसमा हाम्रो गल्ती छैन क्या। उहाँहरूले यति ठुल्ठुला आश्वासन दिनुभयो, यति ठुल्ठुला सपना देखाइदिनु भयो, हामी पनि जनताले विश्वास गरिदिउँ क्या। उहाँहरूले ठुल्ठुला सपना देखाउनु एउटा उहाँहरूको गल्ती भयो र त्यसलाई नै विश्वास गर्नु हाम्रो गल्ती भयो। त्यसले गर्दाखेरि अब आश्वासनका खरहरू आइरहेछन् तर पुरा भइरहेको पूर्ण सन्तुष्ट चाहिँ जनता पनि छैनन्, हामी पनि छैनौँ। अब नेपालको पछिल्लो राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तु हामीले बहस गर्दाखेरि तपाईँलाई थाहा छ नेपाल र अमेरिकाको सम्बन्ध पनि चर्चामा छ। ट्रम्पले भन्नुभयो एमसिसी पारित हुनुपर्छ, ओलीले भन्नुभयो म पर्खिरहेको छु, हेरिरहेको छु, सहमति जुटाइरहेको छु। सहमति जुटाउन प्रधानमन्त्री पनि सक्नु भएको छैन, पार्लियामेन्टले पारित हुन सकेका छैन। यो बेलामा तपाईँ अमेरिकन राष्ट्रपति ट्रम्प पनि यतिखेर विश्वव्यापी रूपमा विवादमा पनि हुनुहुन्छ, चर्चामा पनि हुनुहुन्छ र धेरैले आलोचना पनि गरेका छन्। उहाँको चाहिँ क्यारिकेचरबाट सुरु गरौँ न आजको कार्यक्रम। डोनाल्ड ट्रम्प अहिले पोहोरसम्म हास्य व्यङ्ग्यको पात्रको रूपमा हेरिरहेको थिएँ मैले। अहिले पछिल्लो चरणमा उहाँको कोरोना भाइरस, त्यसमा वर्ल्ड हेल्थ अर्गनाइजेसनप्रति उहाँको धारणा र पछिल्लो चरणमा त्यहाँ रङ्गभेद विरोधी आन्दोलन र त्यो आन्दोलनको विरुद्ध उहाँले बोल्नुभएको शैलीले गर्दा उहाँ हास्य कलाकार भन्दा पनि अलि माथि हुनुहुन्छ। त्यसले गर्दा म धेरै उहाँको आन्तरिक राजनीतिको बारेमा व्यङ्ग्य त गर्न चाहन्न, तर हाम्रै देशसँग जोडेर भन्दाखेरि अब सायद अब उहाँले 1 लाख जति मान्छे मर्नु होइन, 1 लाखसम्म पुग्नु चाहिँ अमेरिकाको सफलता हो अथवा त्योभन्दा बढी मरेनन् भनेर खुसी व्यक्त गर्नुभएको र नेपालमा कम मान्छे मरेको विषयमा सायद उहाँले नेपालको तारिफ यसरी गर्नुहुन्थ्यो होला। Thank you, Mr. Oli, President of Nepal. Thank you very much. नेपालमा धेरै कोरोना भाइरसले मान्छे नमर्ने, because Nepal is protected by God, protected by nature. Thank you very much. Incredible Nepal. Thank you, Nepal. Thank you, Nepalese. I would like to request Nepalese people who are against the MCC. MCC means not Millennium Corporation. MCC means media confusion. Thank you very much. Incredible. Thank you very much. भन्दा हुन्। किनभने मनोजी तपाईँसँग बहुआयामिक प्रतिभा छ है। म तपाईँको खुलेर प्रशंसा गर्छु। तपाईँले धेरै विश्वका राजनेताहरूको, नेपालका नेताहरूको क्यारिकेचर गर्नुभएको छ। सी जिनपिङको गर्नुभयो, मोदीको गर्नुभयो, ट्रम्पको गर्नुभयो होइन, र पूर्व राजा ज्ञानेन्द्रदेखि प्रचण्डदेखि केपी शर्मा ओलीको क्यारिकेचर गर्नुभएको छ। निकै चर्चा पनि भए त्यो विषयवस्तु, राष्ट्रिय बहसको विषय पनि भयो मनोजी। त्यसमा ट्रम्प र ओलीको सम्बन्ध बिग्रेको हो तपाईँलाई के लाग्छ? उहाँहरूको संवाद चाहिँ आज तपाईँ गरिदिनुहोस् न क्यारिकेचर गरेर। होइन यसो, अब तपाईँले यस्तो अप्ठ्यारो बनाइदिनु भयो कि एक त ट्रम्पले मेरो अङ्ग्रेजी बुझ्दैन, त्यसमाथि ट्रम्पको नेपालीमा बुझ्दिनँ। त्यसले गर्दा दुईजनाको कुरा गर्दा कुरो एकातिर हुन्छ, कुलो जस्तो बग्ने। अहिले यतिमै छोड्छु, धन्यवाद भन्नुभयो उहाँले। Thank you very much. अब कुराकानी गर्ने जतिखेर पनि त्यही क्यारिकेचर गर भने पुरानो माल मनोज गजवाल बेच्दैन। Thank you very much. नयाँ कुरा दिनुपर्छ होइन जनतालाई। मनोज गजवाल भनेको नयाँ कुरा, सृजनशील व्यक्ति पनि हो। बरु म तपाईँलाई यो सरकारबाट सन्तुष्ट हुनुहुन्छ भन्ने प्रसङ्गमा मलाई लागिरहेको एउटा भाव चाहिँ सेयर गर्न चाहन्छु। एकदम गरौँ आज। अब कोरोनाको महामारी छ, सिङ्गो देश मिलेर लड्नुपर्ने। अब सरकार पनि लागिरहेछ, अब लागेको छैन भनेर हामी धेरै नेगेटिभ कुरा त नगरौँ, तर अझै हुनु पर्थ्यो के भन्दाखेरि मेरो सरकार सरकार जस्तो हुनु पर्थ्यो। मेरो सरकार सरकार जस्तो होस्, कसैको प्राइभेट लिमिटेड जस्तो नहोस्। मेरो सरकार सरकार जस्तो होस्, कसैको प्राइभेट लिमिटेड जस्तो नहोस्। मेरो कर्मचारी कर्मचारी जस्तो होस्, लिमिटेडको हेड जस्तो नहोस्। मेरो मन्त्री मन्त्री जस्तो होस्, कम्पनीको मालिक जस्तो नहोस्। मेरो प्रधानमन्त्री प्रधानमन्त्री जस्तो होस्, दो बाटोमा ठडिएको शालिक जस्तो नहोस्।
कोरोनाको कहरमा पनि कमिसनको रहर गर्नेको जिब्रो थुत्न सकेको छ कि छैन तपाईँले मूल्याङ्कन गर्नुहोला। कोरोनाको कहरमा पनि कमिसनको रहर गर्नेको जिब्रो थुतोस्, भाइरसको भयमा पनि आफ्नै मात्र जय गाउनेको जगल्टालु छोस्, नक्कली सामग्री भिडाउन खोज्नेलाई उदाङ्गो पारोस्, दुब्बर मूल्यमा किनाउन खोज्नेलाई नाङ्गो पारोस्। मेरो सरकार सरकार जस्तो होस्, पञ्चर भएको कार जस्तो नहोस्, मन्दिर मस्जिद गुरुद्वारा जस्तो होस्, रेस्टुरेन्ट र बार जस्तो नहोस्। यो चाहिँ जनताको भावना हो। जनताको भावना हो। तपाईँले जनताको भावना कार्यक्रममा व्यक्त गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु म रुचि। त्यसमा जनताको चाहना अनुसार कुनै पनि सरकारले किन काम गर्न सक्दैन हाम्रो देशमा, के कारणले? अब यस्तो हुन्छ, तपाईँले समीक्षा गर्नुभएको छ, तपाईँले पनि धेरै प्रधानमन्त्री देख्नुभयो, सङ्गत पनि गर्नुभयो, सँगै पनि हिँड्नुभयो देशभरि, तर पावरमा गइसकेपछि सबै कुरा नेताहरूले किन बिर्सिन्छन् जनतालाई? थाहा छैन। अब त्यो कुर्सीमै त्यस्तो चमत्कार छ कि त्यो पनि मलाई थाहा छैन, अथवा त्यो प्रधानमन्त्री भन्ने पदमै त्यस्तो चाहिँ त्यहाँ पुग्न छ त मान्छे बिग्रिन्छ कि थाहा छैन, अथवा बालुवा टारको साटो कुनै हरियो टार अथवा चाहिँ उर्वर टार भन्दा पो राम्रो हुन्थ्यो कि मलाई थाहा छैन। तर एउटा चिज चाहिँ के हो भने त्यो राजनीति र सत्तामा पुगिसकेपछि ऊ व्यक्तिगत रूपमा चाहिँ केही गर्न खोज्छ होला सायद, जो पावरमा पुग्छ, प्रधानमन्त्री जो पुग्नुहुन्छ, तर उहाँहरूको घेरामा एउटै मान्छे अथवा एउटै शक्ति मात्रै पुग्छ। त्यो हिजो राजा हुँदा पनि त्यही शक्ति वरिपरि घुम्थ्यो, काङ्ग्रेस हुँदा पनि त्यही शक्ति हुन्थ्यो, अथवा अहिले वामपन्थीहरूको सरकारमा त्यही शक्ति घुम्थ्यो। उहाँहरूको एकातिर प्रयत्न हुन्छ होला आए मात्रै भन्छु है म त्यहाँबाट म आधिकारिक घोषणा गर्न चाहन्न, तर त्यो उहाँहरूले देख्दाखेरि प्रधानमन्त्रीले सरकार चलाए जस्तो हुन्छ, तर उहाँहरूको पछाडि चाहिँ कुनै तत्त्वले घुमाइरहेछ कि जस्तो लाग्छ मलाई। त्यसमा देशी पनि हुनसक्छ, विदेशी पनि हुनसक्छ। तर हाम्रो देशमा प्रधानमन्त्री भन्नुभयो नि त, संसदबाट होइन घोषणा गर्नु, उद्घोष गर्नुभयो, कुनै पनि विदेशीले सरकार ढाल्न पनि सक्दैन, बनाउनु पनि सक्दैन। अब केपी शर्मा ओली भनेको देशभक्त नेता हो भनेर भन्नुभयो नि त, तपाईँलाई थाहा छैन? होइन, अब सबैले त्यसै भन्छन्। अब तुलनात्मक हिसाबले देखिने गरी अब भनौँ नाकाबन्दीको बेला उहाँले जुन एउटा अडान लिनुभयो, त्यो अडानपछि सिङ्गो देशले सम्मान गरेकै छ। पछिल्लो चरणमा खास गरी कालापानीको नक्साको बारेमा पनि उहाँले जुन खालको अडान र विपक्षीहरू पनि सँगै जानुभयो, त्यसका लागि पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर राष्ट्रियता भनेको सिमाना मात्रै होइन भन्ने पनि बुझ्नुपर्छ, जनता पनि हो। लकडाउनको कारणले जनतामा बेरोजगारीको सङ्ख्या बढ्दैछ, सँगसँगै विदेशबाट फर्किने नेपालीको त्यत्तिकै सङ्ख्या बढिरहेको छ। अहिले अलिअलि तपाईँ हामी यसो दाल भात खान सक्ने मान्छे अथवा एक महिनालाई सामान सुरक्षा गर्न सक्ने मान्छे अगाका होला हुन्। तर अब त गाह्रो छ, समस्या छ मध्यमवर्गीयलाई। तर आम जनता जो दिनदिनै काम गरेर साँझ बिहानको छाक टार्थ्यो, त्यो जनतालाई त अहिले समस्या परेको छ नि। अब चाँडै नै हामीले केवल सरकार बलियो छ, राष्ट्रवादी सरकार मात्रै भन्दै रह्यौँ, अथवा चाहिँ नि यो बहुमतको सरकार जोगाउनुपर्छ, यो व्यवस्थालाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने नाममा अब यस पछाडि आउने बेरोजगारीलाई नजरअन्दाज गऱ्यौँ भने, अब हुनसक्ने महामारीलाई नजरअन्दाज गऱ्यौँ भने, त्यो त्यतिखेर त्यसबाट हुने विद्रोह रोक्न चाहिँ फेरि यो अहिले राष्ट्रवादले सक्दैन। त्यो काम चाहियो। राष्ट्रवादै ठुलो कुरा हुन्छ नि, तपाईँलाई थाहा छ नि त, हरेक घटनामा तपाईँले राम्रोसँग निहाल्नु भएको छ। 7 सालदेखि अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ नि, पुष्पलालले स्थापना गरेको पार्टी, अहिले आएर एक भए प्रचण्ड र केपी शर्मा ओली होइन। नेपालमा कम्युनिस्ट पार्टीको पहिलोपटक बहुमतको सरकार छ, तर जनताको मन जित्न सकेका छैन। धेरैले भनेका छन् समस्या छ, जटिलतातिर गएको छ। बालोटामा बसेर प्रधानमन्त्रीले कति काम गर्नुभयो त्यो जनताले मूल्याङ्कन गर्छन्। त्यही त, त्यो कम्युनिस्टहरूको बिचरा समस्या यही हो कि जनयुद्ध जित्न सजिलो भयो, चुनाव जित्न गाह्रो भयो, चुनाव जित्न सजिलो भयो, जनताको मन जित्न गाह्रो भयो। त्यसले गर्दाखेरि मत जित्नु भयो, तर मन जित्ने काम चाहिँ भइरहेको छैन। त्यस कारणले गर्दाखेरि म त्यही भन्छु के सिद्धान्त सबैका राम्रा छन् के, जस्तो पञ्चायत पनि नराम्रो थिएन नि त होइन। एकदलीयता बाहेक निरङ्कुश व्यवस्था हो नि त, त्यो बहुदल थिएन त्यसमा। एकदलीयता बाहेक सिद्धान्त त राम्रै थियो नि त, गाउँफर्क राष्ट्रिय अभियान, राजा सबैका साझा होइन। काङ्ग्रेसको पनि नराम्रो छ त सिद्धान्त, काङ्ग्रेस कति प्रजातान्त्रिक समाजवाद, उता एमालेको झन् कति राम्रो छ के अरे बहुदलीय जनवाद। तर व्यवहारमा भिन्नता के छ? व्यवहारमा भिन्नता देखिएन भने त्यो भाषणले मात्रै हुँदैन क्या। त्यही भएर म गीत गाउँछु क्या बारम्बार। एउटा गीत गाउनु साल भाषणले भर्ने भए मानिसको पेट,
भाषणले भर्ने भए मानिसको पेट। भाषण खान्थे भाषण लाउँथे भाषणकै खेत। असारमा नार जोत्यो मङ्सिरमा बाली। आश्वासनको खाजा खान्थे खाना खान्थे ताली। व्यवहारमा देखिनु पर्यो। सिद्धान्त त सुन्दा मिठा लाग्छन्, गीतहरू सुन्दा आनन्दित लाग्छन्, तर व्यवहारमा जब मान्छेले भोग्न पाउँदैनन् ती कुरा कल्पना जस्तो लाग्छन्। त्यसले गर्दा व्यवहारमा लागु चाहिँ भइरहेको छैन। होइन, तपाईँले भन्नुभयो सिमानाको समस्या वार्ताद्वारा समाधान हुनुपर्छ, त्यो सही हो होइन? काला पानी लिपिले लिम्पिया धुरा त नेपालको भूभाग हो, कुरै भएन, त्यस्तो प्रमाणहरू छ, कुरै भएन, फिर्ता ल्याउनु पर्छ अनिवार्य रूपमा। कसरी ल्याउँछ? केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अब कसरी डायलग गर्ने क्यारिकेचरमा गरिदिनु सक्छ? जनता जान्न चाहन्छ। होइन, के हो मोदीजी, तपाईँले त वीरगन्जबाट 50जना मान्छे इन्डियामा घुसे, तिनीहरूले इन्डियामा कोरोना सार्दैछन् भनेर तपाईँको मिडियाले भन्दैछ, झुट कुरो गर्ने। मोदीले भन, मेरे प्यारे कोली जी, मैंने ऐसा नहीं कहा है। नेपाल से कोरोना वायरस हिंदुस्तान आने के बाद मैंने नहीं, हमारे मीडिया ने कहा है 50 आदमी वीरगंज से नेपाल आए, हिंदुस्तान आए थे, यहीं से कोरोना आया है। मुझे लगता है कोरोना चाइना से नहीं नेपाल से आ सकता है भन्लान्। त्यसको जवाफमा हाम्रा प्रधानमन्त्रीले त्यसो होइन, झुट कुरो नगर्नु। त्यो चाइनाबाट पनि होइन, त्यस्तै कुरो गर्नुहुन्छ भने त यो कोरोना भन्ने इन्डियाबाट आएको हुनसक्छ, किनभने त्यसको शब्दै हिन्दी छ, कोरोना को हस्ना भन्नुभयो होला उदाहरण। अनि मोदीले प्रतिप्रश्न अब भन्दैछु, उत्तर कसरी दिनुभयो? अब कहाँ कोरोनामा अल्झ्यो? कोरोनाबाट हामी एकैछिन लिम्पीद्वारा पुग्छौँ नि एकदम। अनि के हो, तपाईँ त भन्ने बेलामा नेपाल भारत रोटी बेटी सम्बन्ध भन्नुहुन्थ्यो, अनि जहाँबाट क्वापाकाप खाइदिने, जमिनै खाइदिने, के गरे त लिपिधुरोमा? किन नेपालको नक्सलाई चाहिँ हिन्दुस्तानमा हाले भन्दा उहाँले सायद भन्नु र, मेरे प्यारे कोली जी, हमने नेपाल के काला पानी, लिम्पिया धुरा और लिपुले को ऐसे ही हिंदुस्तान के नक्शे में नहीं डाला है। ऐसे ही नहीं डाला है, जब नेपाली आपस में भिड़ने लगे इसी मौके के चौके बनाकर हमारे हिंदुस्तान के नक्शे में हाला है भन्नु होला। तीबाट मेसेज आइरहेछ। जब जब हामी आफूमा जात धर्म क्षेत्रका नाममा लडाइँ गर्छौँ, आपसमा विवाद गर्छौँ, त्यो बेला अरूले हस्तक्षेप गर्ने हो, अरूले आक्रमण गर्ने हो। मोदीजीले भनिसक्नु भयो त, जब जब नेपाली आपस में लड़ने लगे इसी मौके में चौके लगाकर नेपाल के नक्शे को हिंदुस्तान में हाल आए। त्यसले हामी मिल्नु पर्यो। कि तपाईँलाई थाहा छ, मोदी प्रधानमन्त्री भएर पहिलोपटक नेपाल आउँदाखेरि वाह भनेर नेपाली जनताले भने होइन, ताली पनि बजाए, प्रशंसा पनि गरे, सडकमा ओर्लेर मोदीले पनि जनताको छ नि समर्थन लिनुभयो। मैले नि गरेँ त। पहिलोपटक नेपालमा आउँदा यो एउटा चिज पनि भनिहालौँ, बरु तपाईँको कार्यक्रम त हिन्दुस्तान पनि हेर्नु अस्ति मजा आएको थियो कि तपाईँले हाम्रो जोलीजीलाई भन्नुभएको थियो नि, के अरे, देखिए ऋषि भाइ भन्दै हुनुहुन्थ्यो, भाइ नै ऋषिजी कहिए भन्नुभएको थियो नि, त्यो मजा आएको थियो क्या। इतिहासमा ऋषि धमालालाई भन्थ्यो नि, म कहिले के हो डाइरेक्ट कन्ट्याक्ट छ कि क्या हो भन्थे। डाइरेक्ट कन्ट्याक्ट भए पनि बेलालाई मौका ऋषिले पनि दिँदा रहेछन् भन्ने चाहिँ एउटा आएको छ है। अनि यो चिज तपाईँको कार्यक्रम मार्फत त्यता पनि हेर्छन् होला, यसो हिन्दीमा ट्रान्सलेट त हुँदैन यो कार्यक्रम? हुँदैन, ढुक्क भनेपछि अङ्ग्रेजीमै गरौँला पनि त। हामीले मेसेज दिनुपर्छ। एउटा कस्तो हुन्छ भने, अहिले मेरो एउटा भिडियो छ, अलि अगाडि त्यो नागरिक नेटवर्कको कार्यक्रममा गरेको थिएँ मैले, कि भारतीय मिडियाहरूले, भारतीय मिडिया भन्दा नेपाली मिडिया धेरै शालीन छन्, शिष्ट छन् भन्ने प्रसङ्गमा त्यो एउटा छ क्या होइन। अनि त्यो भिडियो अहिले मैले रिपिट हालेको छु। त्यहाँभित्र मलाई अब थाहा छैन, यति धेरै त्यो नेगेटिभ कमेन्ट पनि आएका छन् त्यहाँनिर, कि हमारे हिन्दुस्तानको ऐसा भन्ता है, हमारे मिडियाको ऐसा करता है भनेर। त्यसले गर्दा हामीले एउटा शालीन संवाद गर्नु जरुरी छ। कि मैले पनि धेरै ठाउँ भनेको छु, मोदीजी होइन, नेपाली लोग भारत के संविधान, भारतीय भूमि, भारतीय स्वतंत्रता का सम्मान करते हैं र तपाईहरुबाट हामी यही अपेक्षा गर्ता है
भनेर मैले त्यहाँ पनि भनेको छु। मोदीजीको मैले पहिलोपटक जुन आएर चाहिँ दर्शन भेट दिनुभयो, नेपाली जनतालाई संसदमा सम्बोधन गर्नुभयो, त्यसको पोजिटिभ पनि गरेको छु। त्यस पछाडिको गतिविधिमा फेरि 90 डिग्री 180 डिग्रीमा मुभ हुनुभयो, युटर्न हुनुभयो मोदी, युटर्न हुनुभयो, नाकाबन्दी लाग्यो। त्यस पछाडि फेरि मैले त्यही तरिकाले मोदीजीको प्रस्तुति दिएको थिएँ। मित्रों, जब मैं पहली बार नेपाल आया था, मोदी जिंदाबाद का नारा लाया था, स्वागत भी बहुत पाया था, लेकिन जब तीसरी बार नेपाल आया, न जिंदाबाद का नारा लाया, न स्वागत पाया, लेकिन मोदी मुर्दाबाद का नारा खाया है भने थिएँ। त्यो भन्न खोजेको हामी राम्रो चिजलाई राम्रो पनि भन्छौँ, नराम्रो चिजलाई नराम्रो पनि भन्छौँ। यो चिज चाहिँ हामीले त्यहाँ भन्नु जरुरी छ। किनभने नेपालका कलाकारहरू राष्ट्रियताको कुरा गर्दाखेरि एकदम ओतपोत छन् है, राष्ट्रप्रेम छ, कुरै भएन त, नेपालका कलाकारहरूको हो नि। किनभने तपाईँहरूले गीत र सङ्गीतको कुरा गर्दा, चलचित्रको कुरा गर्दा, हाँस्यव्यङ्ग्यको कुरा गर्दा कन्टेन्टमै तपाईँहरू बहस गर्नुहुन्छ, जनतामा गएर आफ्नो कुरा पनि त्यसरी राख्नुहुन्छ। मोदी र ओलीको केमिस्ट्री पनि मिलेको थियो नि विगतमा त। त्यो अहिले आएर किन यो दरारमा त्यो जनकपुरमा लगाएको टोपी पनि खुब मिलेको थियो उहाँहरूको, सबै कुरा मिलेको थियो। त्यही त, किन त्यस्तो भयो तपाईँलाई के लाग्छ? होइन, त्यो त के अरे, जबसम्म तपाईँ मतलब तपाईँ इन्डिया हुनुहुन्छ, सरी तपाईँलाई भने होइन है, इक्जाम्पल तपाईँ इन्डिया हुनुभयो, नेपाल भएँ होइन, तपाईँले मलाई तबसम्म मात्रै सम्मान गर्नुहुन्छ जबसम्म म तपाईँले भनेको मान्छु। ठुलो देशले जहिले पनि त्यसै गरिरहेछ। त्यसले गर्दाखेरि हाम्रा पनि कमी कमजोरी होलान्, तर अभिभावकले, बडे भाइ भन्नेहरूले हामी प्रति जुन हेपा प्रवृत्ति देखाउँछन्, त्यो प्रवृत्ति देखाउन अगाडि हाम्रा कमी कमजोरी भन्दा पनि आफ्नो पकडमा राख्नका लागि गरिने खेलहरू अन्तर्गत जब त्यो इन्ट्रेस्ट पुरा हुँदैन, त्यसपछि विभिन्न खालका यस्ता गतिविधि हुन्छन् जस्तो लाग्छ मलाई। कि राष्ट्रियताको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, 1 इन्च पनि नेपालको भूभाग छ नि कसैले मिच्न पाउँदैन। नेपाली जनताको नेपालको मात्रै होइन, कुनै पनि देशले कुनै पनि देशको सिमाना मिच्न पाइँदैन। खालि हामी राष्ट्रियताको कुरा गर्दा, राष्ट्रवादको कुरा गर्दा मेरो देश चाहिँ 1 इन्च पनि गर्न पाउँदैन, तेरो देश चाहिँ जसको भन्ने हुँदैन। हामी जे चाहन्छौँ उनीहरूप्रति हाम्रो त्यस्तै धारणा छ, तर त्यस्तो भइदिएन छिमेकीको। र यो कुरो खालि हामी दक्षिणतिर मात्रै औँलो सोझ्याउने होइन क्या, उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर भन्नुपर्छ। अहिले एमसिसीको कुरा आइरहेछ होइन, अब मलाई सोध्छन्, अहिले तपाईँ पनि पक्कै एमसिसीमा सोध्नुहुन्छ होला, तपाईँले यो कुरो बटारेर अर्थको अनर्थ नलाग्ने हेडलाइन बनाउनुभन्दा पहिले म सेफ साइडमा पुगेर के भन्न चाहन्छु भने, तपाईँले सोध्नु मनोजी एमसिसीको बारेमा के भन्नुहोस्, ल भन्नुहोस्, एमसिसीको बारेमा तपाईँ दृष्टिकोण के छ? सुन्नु न, भन्नुहुन्छ। अब मैले जे भन्छु त्यो पुरा नसुनिकन यसैबाट एउटा चाहिँ मतलब अलिकति कन्फ्युजन खालको शब्द हाइलाइट गराइदिनु भने त्यसको अर्थको अनर्थ लाग्न सक्छ। त्यसले गर्दा संवेदनशील विषयमा जोक गर्नु हुँदैन, संवेदनशील कुरोलाई भाइरल बनाउने होइन, मेसेज दिने हो। त्यस कारण त एमसिसीकै बारेमा पनि मैले त एउटै मात्रै संवाद काफी छ। मेरो कमेडी च्याम्पियनमा एउटा भाइ दले दाईले भनेको एउटै शब्द काफी छ क्या, आफ्नै हातले लेखेर पास गर्छ भने गर्छ एमसिसी, नत्र गर्दैन। भनेको अर्थ के हो त भन्दाखेरि, चाहे के अरे चाइनाको बेल्ट एन्ड रोडको कुरा भन्नुहोस्, या अमेरिकाको एमसिसीको कुरा गर्नुहोस्, या भारतले दिने अरू खालका अनुदानका कुरा गर्नुहोस्, सित्तै कसैले दिँदैन सर। त्यसको पछाडि स्वार्थ हुन्छ जसको पनि। तपाईँले मनोजीलाई यसो सपोर्ट गर्नु पर्यो, प्रमोट गर्नु पर्यो भने यहाँ बोलाएको होइन। मनोजीलाई ल्याइयो भने युट्युबमा अलि भ्यू राम्रै हुन्छ, त्यस बापत होइन, मैले त मनोजीलाई ल्याउँदाखेरि छ नि देशको जनताले हेर्न चाहेर ल्याऊ। नै त्यो पनि हो नि त, यो त पोजिटिभ स्वार्थ हो। मेरो पोजिटिभ स्वार्थ होइन, मैले भन्न खोजेको तपाईँ हामीमा, म पनि ऋषिको कार्यक्रममा गयो भने मान्छेले धेरै हेर्छन्, मेरा कुरा सुन्छन् भन्ने स्वार्थको मेल त हो नि। त्यो स्वार्थ भनेको सो अर्थको मेल पनि हो नि। तपाईँ हामी बिचमा त स्वार्थ हुन्छ भने कसैले 50 करोड डलर सित्तै त दिनेवाला छैन होइन। अब त्यसले गर्दाखेरि त्यो चिजलाई मैले त्यो सम्झौतामा के छ, कति 70-75 पेज रहेछ, मैले पढ्न पाएको छैन। मैले नपढेको कुरामा यो ठिक त्यो बेठिक भन्न सक्दैन होइन। त्यसले गर्दाखेरि यो विषय विज्ञानलाई सोध्ने प्रश्न हो। तर एउटा चिज चाहिँ के हो भने
दाताले सित्तै पैसा दिँदैछ भने 10 पटक सोच्नुपर्छ है, त्यहाँभित्र केही न केही हुन्छ, उसको हितमा काम गरिरहेको हुन्छ। तेरो त मनोज गौरले जिन्दगीभरि भन्दै आछ कि दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। त्यसले गर्दाखेरि एमसीसी भन्नुहोस् या बेल्ट रोड भन्नुहोस् या भारतको अनुदान भन्नुहोस्, त्यहाँभित्र मिहिन स्वार्थ के छ त्यो नबुझिकन हामीले स्वीकार गर्दाखेरि धेरै पटक देश डुबेको छ, जनता डुबेका छन्। त्यसले गर्दा यो विषय विज्ञानलाई सोध्नुहोस्, म चाहिँ अझै पनि कन्फ्युजनमा छु। कन्फ्युजन हुन्छ तपाईँ सिङ्गो देश कन्फ्युजन हुन्छ। तर तपाईँलाई थाहा छ नि त, जस्तो अमेरिकाले 50 अर्ब अनुदान त त्यसै दिएको छैन होला। यसका पछाडिका पाटाहरूको बारेमा हामीले खोतल्नुपर्छ। तपाईँले भन्नु विज्ञसँग म कुराकानी गर्छु, मैले झलनाथ खनालसँग गरेको छु, भीमरावसँग गरेको छु, प्रदीप गेवालीसँग गरेको छु, प्रचण्डसँग गरेको छु, शेरबहादुर देवासँग गरेको छु, केपी शर्मा ओलीसँग गरेको छु। तर मनोज गजरेल भनेको पनि यो राष्ट्रको एउटा छ नि राष्ट्रिय भावना भएर कला र संस्कृतिबाट देशको छ नि हरेक विषयवस्तुमा चाहिँ एकदम नलेज राख्ने व्यक्ति भएको कारणले मैले सोधेको हो यो। एकदमै एकदम त्यसले त अब अझै हामीले हुन्छ नि कहिलेकाहीँ एउटा साथीले ठट्टा गर्थ्यो क्या, यार आधा उधा इन्डियै भइहाल्यो पुरा दियो भने यो के भन्ने खालको भाव आउँछन् क्या मान्छे। तर त्यो भाव त्यो देशबाट लखेटेका भुटानी नागरिकहरू विदेशमा बस्छ, उनीहरूलाई सोध्नुहोस् क्या देश नहुनुको पीडा, या अर्काको देशमा शरणार्थीबाट बस्नुको पीडा त्यहाँ थाहा हुन्छ कि देश नहुनुको पीडा। या फिलिपिन्समा विदेशी सैनिकहरूले त्यहाँका स्थानीय नागरिकलाई गएर हस्तक्षेपहरू हेरेर थाहा पाउँछौँ। र अरू ससाना देशहरू जहाँ कोलोनाइज भएका थिए पहिला, जस्तै इन्डियालाई पनि बुझ्नुपर्छ के ब्रिटिसहरूले इन्डियनहरूलाई कति दुःख दिएका थिए। त्यसले गर्दा यो देशलाई चाहिँ यो हामीले एकदम गम्भीरताका साथ यस्ता अनुदान लिने दिने गर्नुपर्छ। किनभने विश्वकपको मैदान होइन सार्वभौम देश, विश्वकपको मैदान होइन सार्वभौम देश, दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस, दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस, भाइ फुटै राष्ट्र टुटै मार्न दिन्न देश, मेरो देश मेरो देश मेरो देश मेरो भन्नु चाहिँ यही छ अहिलेलाई। मनोजी, अब काला पानीको बारेमा कुरा गर्दा, सुस्ताको बारेमा कुरा गर्दा, मेचीदेखि महाकालीसम्मको हाम्रो भूमिको कुरा गर्दाखेरि भारतले अझै गरेको छ, त्यसको दिगो समाधान नेपाली जनताले चाहेका छन्। भारतले पनि त्यही चाहनुपर्छ भन्ने मेरो भनाइ छ। तपाईँले अलिअलि पहल गर्नु न। तपाईँले होइन, म त पहल गर्नको लागि तयार छु, मैले भनेको पनि छु सबैलाई। किनभने राष्ट्रियताको बारेमा नेपाली जनता कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन। मैले भारतीय पक्षलाई पनि भनेको छु, मैले भारतीय रक्षा मन्त्री राजनाथ सिंहको पनि अन्तर्वार्ता लिँदैछु, मैले उहाँलाई फोन गरिरहेको छु। अहिलेको अवस्था नेपालको बारेमा तपाईँले बोल्नु पऱ्यो भनेर भनिरहेको छु। एकचोटि नेपालीमा लिनु न। त्यो नेपालीमा को अशोक मेहता होइन नेपालीमा बोल्ने? अशोक मेहताको लिएँ मैले। मैले महेन्द्र पी लामाको पनि लिएँ। धेरै नेपालीहरू तपाईँलाई थाहा छ नि आजको दिनमा हिन्दी पनि बुझ्छन् होइन, हिन्दीको पनि आफ्नै किसिमको महत्त्व छ। तर पनि फेरि हिन्दी बोल्न त सजिलो छ नि त तपाईँ हामीलाई जस्तो नेपालीहरूलाई जस्तो कहिलेकाहीँ हिन्दी बोल्न आएन भने पनि नेपाली शब्दको इन्डिङमा हिन्ता हे हँसाउँता हे रिसाउँता हे लगाइदियो भने त उता पनि बुझ्छन् यता पनि बुझ्छन्। ठ्याक्कै केपी शर्मा ओलीले मोदीको संवाद अब सुरु भयो भने कसरी होला काला पानीको बारेमा? अरू कुरा तपाईँलाई बताउनु। देखिए कोलई जी, आपने जो नेपाल की नई नक्शे को सार्वजनिक किया, मैंने ऐसा नहीं सोचा था। जब हम जनकपुर में मिले थे तो आपका मैंने फेस रीड किया था कि इतना बड़ा दुस्साहस नहीं कर सकते हैं। तो आपने दुनिया में ऐसा चमत्कार कर दिया कि दुनिया के बड़े बड़े देश को नेपाल से सीखना चाहिए कि अगर आपने देश में हस्तक्षेप किया बड़े देश तो क्या कर सकता है छोटे देश। आपने उदाहरण दिया है। मोदी जी त मान्छेलाई फकाउन माहिर हुनुहुन्छ नि त। होइन, यसो गरौँ, अब यो चाहिँ केटाकेटीलाई चक्लेट दिएर फकाए जस्तो भयो। अगाडिबाट तारिफ गर्ने, पछाडिबाट छोरा हान्ने, यो हुँदैन। त्यसले गर्दाखेरि प्रश्न ढङ्गले सुगौली सन्धि बाकाली नदीको जुन चाहिँ नि सिमाना छ
त्यसलाई ओकेबाट डक्टर साहब ब्याक गर्न सिद्धो। त्यसपछि हामी बडे भाइ भाइ छोटे भाइ नत्र अहिले भाइ भाइ भन्नु होला सायद। होइन, तपाईँले चीनको पनि कुरा ल्याउनु भयो। नेपालको आजको दिनमा जुन अवस्था छ, चीनले पनि लिपुलेखमा सडक बनाउँदाखेरि अहिलेसम्म छ नि, जसरी नेपालको भूभाग हो भनेर भन्नु पर्थ्यो भनेको छैन। र 2072 साल जेठ 1 गते चीनमा सम्झौता भयो। लिम्पियाधुरा, लिपुलेख र कालापानी कुरा गर्दाखेरि लिपुलेखबाट मानसरोवर जानको लागि एउटा सम्झौता भयो, सांस्कृतिक र व्यापारिक रूपमा कोरिडोर बनाउने भनेर। आज आएर चीनले किन नेपाललाई साथ दिइरहेको छैन? तपाईँले त तिहारमा त्यतिखेर क्यारिकेचर गर्नुभएको थियो सी जिनपिङको, निकै चर्चा भयो त। ठ्याक्कै आज सी जिनपिङकै एउटा शब्द प्रयोग गरेर भन्नुहोस् त, नेपाललाई किन साथ दिएन चीनले? 我中国董克协的印度火星电线，宁波नेपाल है।宁波董克协，中国印度涅波星一起些。 भन्लान् अब थाहा छैन। सायद यसको ट्रान्सलेट गरिदिउँ। गर्नुहोस् यो रियल ट्रान्सलेटर होइन, गजुरियल ट्रान्सलेट। हामी सिमाना जोगाउने राष्ट्रवादको कुरा गर्दा इन्डियाको विरोधमा अथवा इन्डियाले गरेका कुरामा त ध्यान दिइरहेछौँ। हामीले उत्तरतिरबाट पनि नबोल्या भए गुगलमा सगरमाथा चाहिँ चाइनातिर बनाइएको थियो, अथवा उत्तरतिरका पनि समस्या छन्। हामीले कुतीमा पनि लडेकै हो पहिला। त्यस कारणले गर्दाखेरि नेपालीहरूले इन्डियाले दुःख दियो भने चाइनातिर ढल्किने, चाइनाले दुःख दियो इन्डियातिर ढल्किने, यो स्वभाव गरियो भने हामीलाई जहिले फुटबल जस्तो खेलाइरहन्छन्। एउटा अडान कायम गर्नुपर्छ। अघि तपाईँले भने चाहिँ अब इन्डियाले मानसरोवर चाइनामा छ, तिब्बतमा छ, मानसरोवर जाने बाटो बनाउँदै चाइनालाई थाहा छैन होला त? अघि तपाईँले भने सम्झौतै भएको होला, लिखित या अलिखित होइन, लिखितै भएको छ हो, भएको छ भनिसकेपछि हामीलाई कसले एकैछिन बोक्यो अथवा कसले लडायो भन्ने चिज होइन। हामी कति शक्तिशाली छौँ आफू, हाम्रो अडानमा कति स्थापित रहन सक्छौँ, त्यसले मात्रै लङ टर्म प्रभाव पार्छ र अर्थ राख्छ। होइन हामीले दुइटैले खेलाइरहन्छन्। किनभने चिनिया हस्तक्षेप पनि बढेको छ भनेर धेरैले भनेका छन्। पछिल्लो समय तपाईँले अध्ययन पनि गर्नुभएको, जस्तो सगरमाथा कुरा आयो होइन, सगरमाथा कुरा आउँदाखेरि चिनिया सरकारी आधिकारिक मिडियाले भन्यो सगरमाथा हाम्रो भनेर, पछि सच्यायो नि त। हो त, त्यो त हाम्रो दबावले सच्यायो, विश्व दबावले सच्यायो। अहिले प्रविधिको अत्याधिक प्रयोग भयो। हाम्रा नेपालीहरूले विश्वभरिबाट कमेन्ट गरे होइन, तपाईँको चाहिँ मुभमेन्ट नै आयोजना गरे, त्यसले गर्दाखेरि भएको। त्यो भनेको त्यसको कारण पनि हामी एक भएको कारणले हट्या हो नि त। हामी आपसमा विवादित भयौँ, विभाजित भयौँ भनेपछि स्वभावतः ठुलो माछाले साना माछालाई खान्छ, त्यही त हो नि। मोदीले ऋषिमनको कुरा गर्नुभयो तर काम गरिदिनु भएन। मोदी धेरै नभनौँ होइन, मोदीजीले अब आफ्ना देशका लागि काम गर्नुभएको होला, तर हाम्रो देशका लागि चाहिँ उहाँबाट हामी पहिलो पटक हाम्रो संसदले जसरी स्वागत गरेको थियो होइन, अनि जसरी नेपाली जनताले उहाँलाई पुरानो बानेश्वर हात हल्लाएर उहाँले बाहिर निस्केर गर्नुभएको थियो, त्यो रियल थियो कि गजुरियल थियो अहिले कन्फ्युज भइयो। यदि त्यो रियल थियो भने त्यही खालको स्वभाव सम्बन्ध हुनुपर्थ्यो। अहिलेसम्म जिगज्याग भइरहेछ क्या होइन, कहिले चाहिँ प्रशासनिक क्षेत्रबाट, कहिले कर्मचारीको तहबाट, कहिले चाहिँ त्यहाँको सुरक्षा निकायको तर्फबाट भएको हुनाले हामीले एउटा ज्ञान चाहिँ मैले मोदीबाट सिकेँ। एउटै ज्ञान के हो भने मान्छेले जे देखाउँछ त्यो भित्र नहुन सक्छ है, अथवा कूटनीतिमा जे भनिन्छ रियलमा त्यस्तो हुँदैन है भन्ने चाहिँ अलिअलि ब्रह्मज्ञान आछ। हुन्छ नि, दुई देशका प्रधानमन्त्री बीच सौहार्दपूर्ण वार्ता भयो, फेरि अर्को मिटिङमा भेट्ने गरी छोडियो भनियो भने त्यसको मिनिङ ए बुढाहरू भित्र कुटाकुट गरेर निस्केछन् कि क्या हो, अथवा मुख छोडाछोडा गरे क्या हो, हातालाल भयो क्या हो भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई त अहिले। मनोजी, अब लकडाउनको बेलामा हाम्रो देशको कला संस्कृति हास्य व्यङ्ग्य कहाँ छ आज? अब एउटा चिज गम्भीरताका साथ बोल्नुपर्छ ऋषिजी। हास्य व्यङ्ग्यमा हामी जतिसुकै राम्रो हास्य व्यङ्ग्य बनाउनुहोस्, त्यो हास्य व्यङ्ग्य भन्दा पनि झगडा गरेका होइन, कुटाकुट गरेका, कसको डिभोर्स भयो, को पहिलो गयो, कसको लभ एफेयर भइरहेछ, यी यस्ता चिजहरू चाहिँ बढी चर्चित हुन्छन् अथवा तिनै ट्रेन्डिङमा आउँछन्। त्यसले गर्दाखेरि हामी नेगेटिभ कुराहरू मात्रै लिने, त्यसबाट इन्जोय गर्ने गरिरहेछौँ।
त्यसले गर्दा हास्य व्यङ्ग्य अझै प्रभावकारी माध्यमबाट अगाडि जानु जरुरी छ। किनभने हास्य व्यङ्ग्य चाहिँ मेरो विचारमा यो इन्टरटेनमेन्ट मात्रै होइन, मनोरञ्जनको विषय मात्रै होइन, यो इन्फोटेनमेन्ट, इन्फर्मेसन विथ इन्टरटेनमेन्ट हो होइन। पहिला इन्फर्मेसन दिनु पर्यो, हो हो। अनि त्यसपछि मान्छे इन्टरटेनमेन्ट। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्यले अब मनोरञ्जन मात्रै होइन, मनोरञ्जनका लागि त मान्छे त ऊ कुटाकुटबाट काटाकाटका मारामारका कुराहरूले मनोरञ्जन लिइरहेछ मान्छे, त्यस्तै चिज हिट भइदिन्छन्। हास्य व्यङ्ग्य अब मनोरञ्जन सँगसँगै सूचना पनि हुनु पर्यो मास्तिर, इन्फोटेनमेन्ट भने नि। किनभने मेरो विचारमा जसरी पत्रकारिता राज्यको चौथो अङ्ग हो, त्यही हास्य व्यङ्ग्य सर्व अङ्ग हो, सबै अङ्ग हो। यसमा राजनीति पनि पर्छ, साहित्य पनि पर्छ, अर्थव्यवस्था पनि पर्छ, सबै विषय हुन्छ नि हास्य व्यङ्ग्यमा। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्य कलाकारहरूले अथवा हामीले अझै आफूलाई माझेर यो देश र समाजसँग जोड्ने र यो अहिले जुन यो संसारभरि यसमा यो अघि मैले भने नि त्यो नेगेटिभ चिज बिक्छ भनिरहे नि, त्यो भनेको बिक्ने मात्रै होइन, हामीलाई पनि त्यसैमा मजा आइरहेछ क्या। तर वास्तव हाम्रो देशको जनता पनि त्यसैमा रमाउँछ नि त। जनतालाई नभन्नु, जनता म पनि हुँ, त्यसले जनतालाई मात्रै आक्षेप नलाउँ, हामी पनि त्यही जनता हो, मलाई पनि त्यही मनपर्छ भने म कस्तो भएँ, तपाईँ हामी कस्तो भयौँ भन्दाखेरि नेगेटिभबाट इन्जोय गर्न थाल्यौँ। तर त्यसले क्षणिक एकछिन हाम्रा तन्तुहरूलाई उत्तेजित त गराउला, हाम्रो यो मनलाई चाहिँ एकदम रमाइलो त गराउला, तर भित्र चेतनाको तहमा हामी कम्पित भएका छौँ, हामी त्रसित भएका छौँ, हामी आत्तिरहेका छौँ, मानसिक रूपमा कमजोर बनिसक्यौँ नेगेटिभ समाचारले गर्दाखेरि। त्यसले गर्दाखेरि आजबाट एउटा सङ्कल्प गरौँ त, लकडाउनको बेलामा हामी सबैले घरमा बसिरहँदाखेरि मानसिक चिन्ता पनि बढेको छ है मान्छेहरूको, त्यो त टेन्सन पनि धेरैमा छ है। एकदम। मैले पाएको छु तथ्याङ्कहरू। अब पछिल्लो समय तपाईँले बलात्कारको कुरा गर्नुहुन्छ भने हत्तै बढेको छ, आत्महत्याको कुरा गर्नुहुन्छ भने हत्तै बढ्यो। कोरोनाले त कोरोनाको कारणले 8-9 जनाले को मृत्यु भयो होला, आत्महत्या त अब सयौँको सङ्ख्यामा भएको छ, 900 जनाको भइसकेछ। 875को हेरेको थिएँ अस्ति भर्खर। हेर्नुहोस् त अवस्था। यो चाहिँ यस्तो छ, हामी अब मिडियाले पनि जस्तो मैले यो सूचनाको भारी बोक्ने काम रोक्नु पर्यो। मैले फेसबुकमा जे आउँछ त्यो हेर्नै पर्छ भने जरुरी छैन, मैले युट्युबमा जुन जुन समाचार माथि आउँछ त्यो हेर्नुपर्छ भने जरुरी छैन। मेरो शरीरलाई, मेरो मनलाई, मेरो आत्मालाई, मेरो चेतनालाई कुन चिजले इन्जोय पनि होइन फ्रेस गराउँछ त्यो चिज हेर्नु पर्यो। म के गर्छु त्यसका लागि भने म थाकी भन्नुहोस् त। आज म के गर्छु फ्रेस हुनको लागि तपाईँ के गर्नुहुन्छ? नम्बर 1, मेरो फेसबुक पेजमा न्युज पेपरहरूको अथवा अनलाइनहरूको लिङ्क छ नि, केही लिमिटेड लिङ्क मात्रै छन् जो आधिकारिक समाचारहरू हुन् होइन। त्यसमा तपाईँको पनि पर्छ, थोरै इन्टरटेनमेन्ट छ तपाईँ कहाँ। त्यसले गर्दाखेरि जस्तो त्यसमा काटेका, मारेका, त्रसित बनाएका, नेगेटिभ कुराहरू भएका समाचार लिङ्कहरू म हेर्दिनँ, नम्बर 1। नम्बर 2, मैले आफ्नो दैनिकीलाई बिहान म 2 घन्टा ध्यान गर्छु, बेलुका 2 घन्टा ध्यान गर्छु होइन। तपाईँलाई लाग्ला यो हँसाउने मान्छे कसरी शान्त रहन सक्ला होइन, म हँसाउन सक्नु त एकदम पारखी हो, मलाई थाहा छ। 2 अनि तेस्रो चिज भनेको तर मैले अहिलेसम्म ध्यान गर्न पाएको छैन, गर्न पाएको छैन, समय छैन होइन। यसो ध्यान त तपाईँ पनि, ध्यान भनेको के हो भने आफ्नो कर्ममा इन्जोय गर्ने हो। तपाईँ दिनमा कतिवटा इन्टरभ्यू लिनुहुन्छ? 8-10 वटा हुन्छ। कहिले मजा आउँछ, आइरहेछ, फ्रेस भएको छ, अहिलेसम्म फ्रेस भएको छु। टेन्सन हुँदैन, टेन्सन भए पनि बचाउँछु। घरमा किचकिच हुन्छ हुँदैन, बेलुका ढिलो आइस भनेर हुन्छ। त्यसो अलिकति ध्यान गर्नु पर्यो होइन। तर यदि तपाईँ आफ्नो कर्ममा इन्जोय गर्नुभएको छ, खुसी हुनुहुन्छ, आफ्नो वरिपरिको परिवार पनि खुसी छ भने ध्यानै त्यही हो। अहिले यति बुझौँ, गहिराइमा धेरै कुरा छन्। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ अब नकारात्मक समाचारबाट 2-4 पैसा कमाउने र त्यसबाट इन्जोय गर्ने काम रोकौँ। किनभने अहिले तपाईँको यो कोरोनाको महामारी भन्दा पनि यसले उत्पादन गरेका यसका बाइक प्रोडक्ट तनावहरू, गरिबीहरू, बेरोजगारी खतरनाक रोग भएर आउँदैछन्। त्यसमा यो मानसिक समस्या सबभन्दा खतरनाक रोगको रूपमा आउँदैछ। त्यसले गर्दा हामी मिडियाको सबभन्दा प्रभावकारी रोल हुन्छ यसलाई रोक्न। नेगेटिभ मेसेज मात्रै नदिउँ, मेसेज त दिनुपर्छ। जस्तो उदाहरणको लागि फेसबुकमा आउँछ के, आज कोरोनाबाट मृत्यु हुने सङ्ख्या 9, 11, 12। त्यो डक्टरलाई जरुरी छ, सरकारलाई सूचना जरुरी छ, तपाईँ पत्रकारलाई सूचना जरुरी छ, कति मरे, कति सङ्क्रमित भयो भन्ने कुरो। आम मान्छेले किन चाहियो? यो थोरै क्रिकेटको विकेट चेक गरेको र होइन नि त। त्यसले गर्दाखेरि मृत्युका समाचारहरू अथवा जसलाई आवश्यक हो त्यसले मात्रै हेरे पुग्यो क्या। आम मान्छेले निको भएर फर्केका
होइन उपचार गर्दै गरेका गर्भवती त्यस्तै- महिला निको भएर घर फर्कियो यस्ता त्यो राम्रो समाचार कुरा हेर्नु हो नि त। पर्यो। सकारात्मक कुरा हो नि त। हो, यसरी त्यस्तो लिनु। कुरा चाहिँ हजुर। कोरोनाको बारेमा समाचार हेर्दाखेरि ध्यान दिनुपर्छ होइन। अब तपाईँलाई थाहा छैन मनोजी, हाम्रो देशमा यदि लकडाउन नभएको भए, कोरोना नभएको भए तपाईँहरू यतिखेर देशव्यापी रूपमा हुनुहुन्थ्यो विदेशव्यापी रूपमा होइन, विदेशमा पनि जानुहुन्थ्यो, तर देशव्यापी रूपमा तपाईँहरूको कार्यक्रम हुन्थ्यो। हो मैले जोड्न खोजेँ हाम्रो सेड्युल चाहिँ यतिखेर हामी अस्ट्रेलिया सकेर क्यानाडा जाँदै हुन्थ्यौँ कमेडी च्याम्पियनको टुर लिएर। हेर्नुहोस्, तर आज तपाईँ काठमाडौँको घरमा बसिरहनु भएको छ। तर पनि होम यो मेरा लागि दुःखद कुरो होइन, किनभने ओहो कलाकारको व्यवसाय चौपट भयो, सिनेमा चल्न छोडो या पत्रकारिता डुब्यो, यो म मात्रै होइन नि त समस्या, हरेक नेपालीलाई समस्या छ। नेपाली मात्रै हरेक श्रमजीवी नागरिक समस्यामा छन् भने विश्वकै नागरिकहरू समस्यामा विश्वको महामारीमा म छुट्टै कलाकारलाई राहत चाहियो, म व्यापारीलाई सरकारले लोन दिनु पर्यो, तपाईँ पत्रकार टिभी डुब्न थाल्यो स्पोन्सर चाहियो अथवा सरकारले पैसा चाहियो भन्ने होइन क्या सर। तपाईँ हामीलाई त दाल भात खान पुगिरहेछ क्या। यहाँ सडकमा जानु त हामी मानव सेवा आश्रम कौशलटारबाट हामी दिनमा ठिमी चोक त्यसै गरी क्यान्सर अस्पताल र सुरुबिना चोकमा 300 जना मान्छेलाई भात खुवाउँछौँ भनेको बाटोमा यति धेरै मान्छे भोकै छन्, सामान्य 3 ठाउँमा 300 जना भनेपछि यस्तो त गल्ली गल्ली टोल टोल चोक चोकमा छ नि। त्यसले गर्दाखेरि अघि मैले ध्यानले के गर्छ भन्नुहुन्थ्यो नि, ध्यानले यही गर्छ। म मात्रै भनेर हेर्दिनँ, म त्यो मान्छेको मैले त मेरो सौभाग्यले गर्दाखेरि मैले त दाल भात खान पाइरहेको छु। म त्यहाँ भएको भए मलाई कस्तो हुन्थ्यो होला, मैले त्यो ठाउँमा त्यो मान्छेबाट सोचेँ भने म छुट्टै हो भन्ने नि लाग्दैन, मलाई पिँडै हुन्छ। म एक्लै बसेर त मान्छेको फोटो हेरेर रुन्छु सर, तर के हो भन्दाखेरि यो सेवा गरेको चाहिँ प्रचार गर्दाखेरि मजा आउँदैन के। किनभने यो सेवा भनेको चाहिँ जस्तो तपाईँले सेवा गरेको किन भन्दाखेरि पुण्यका लागि होइन, पुण्य पाउनका लागि हो नि त। तर तपाईँले त्यसको प्रचार गर्नु भने त्यो पुण्यको एकाउन्टमा चाहिँ माइनसमा जान्छ अरे के। तर के हो भन्दाखेरि हामीले आफूलाई अलग्गै सोच्ने होइन, यो हामी सबै एक हौँ भनेर सोच्ने हो। म त कल्पना गरिसकेको छु सर। एउटा गीत गाइदिनुहोस् आज। गीत गाउँदिनँ म। अब कोरोना पछाडिको मनोज गजलको अवस्थाको बारेमा रमाइलो गरौँ न। ल भन्नुहोस्, कस्तो अवस्था आउँछ कोरोना पछि मनोज गजल? आज म ठट्टामा साथीहरूसँग आउँदै थिएँ, अनि आयोजकले फोन गर्नु पऱ्यो होइन, अनि कोरोना पछि कार्यक्रम हुन छोडे, अनि स्पोन्सर भेट्दैन होइन, अब टिभी सो हुँदैन अथवा भए पनि पैसा आउँदैन। अब टिभीले पनि मैले त सुनेको यहाँ तपाईँले त तलब दिनु होला, 3 महिनाको 1 महिना हुन्छ अरे कुनै कुनै टिभीमा त। तपाईँको कतिको हुन्छ? होइन, मेरो त सकेसम्म 1 महिनाकै हुन्छ, सकेसम्म। अब हामी पनि त्यही अवस्थामा पुग्यौँ रे। मनोजजी के छ कार्यक्रम, कहाँ हुनुहुन्छ भने, ए यार म त ट्याक्सी चलाइरहेको छु। ट्याक्सी चलाइरहेको छु? मनोजजी ट्याक्सी चलाउँदै हुन्छ के? ट्याक्सी चलाउनु नराम्रो? यही भएर देश बिग्रेको भन्छु रे कि मैले, किनभने कार्यक्रम पाउँदैन अनि ट्याक्सी चलाउँछु। बेलुका कहीँ गार्ड बस्छौँला, कार्यक्रम छैन नि त अहिले, कुनै एउटा होटलमा गार्ड बस्छौँला या अनि सोको कति लिनुहुन्छ? कोरोनाभन्दा पहिला चाहिँ त्यही सोको 50-60 हजार लिन्थेँ, अहिले चाहिँ कति दिनुहुन्छ? मनोजी पैसा छैन, बजेट त्यति 2500 दिन्छु। 27 गर्नु न। ल 27 भएको मैले जोड्न खोजेको के हो भने, अब सर यो एकछिन हँसाउने जोक त युट्युबमा हेर्नु, अनुहार हँसाउने, मान्छेको हृदय हँसाउने जोक गरौँ न यहाँ। अब कोरोना पछाडि 15 देखि 20 लाख नेपाली फर्किँदैछन्, रोजगारीको अवस्था नेपालमा कम छ, यी पनि बेरोजगारको सङ्ख्या बढिरहेको छ। त्यसले गर्दा अब हामीले त्यही समय त्यही युग पहिलेको जस्तो वैभवता, त्यही सेलिब्रेट, त्यही स्टारडम, त्यही आर्थिक उपार्जन त्यसरी सोच्नु हुँदैन। तपाईँ 50 कमाउँथ्यो भने अब 25 मा खुसी हुनुपर्छ। म 25 कमाउँथेँ भने मेरो जीविकोपार्जन जतिमा हुन्छ 10 मा 15 मा त्यहाँ खुसी हुनु पर्यो, किनभने त्यो बाँकी 25 अरूलाई बाँड्नु पर्यो। त्यो तपाईँले पनि त्यही सोच्नु पर्यो, उद्योगी व्यापारीले पनि त्यही सोच्नु पर्यो। सही हातहरू अगाडि बढाउँ, बाँडेर खाउँ। हो मनोज, त्यसो गऱ्यो भने सबैको मन हाँस्छ। होइन तपाईँ चाहिँ कमाइरहने, जनता जान्न चाहन्छन् भन्दै युट्युबमा चाहिँ नि एउटा एपिसोडबाट कति 50,000 लाख कमाइरहने, अनि म चाहिँ इन्टरभ्यू दिएर तपाईँको सो हिट गराइरहने, झगडा हुन्छ। मनोज गजबको कुरा गर्नुभयो। अब जाँदा एउटा निष्कर्षमा पुगौँ। तपाईँले धेरै नेताहरूसँग निकट भएर काम गर्नुभयो। प्रचण्डलाई जनयुद्ध पछि जसरी सार्वजनिक भइसकेपछि तपाईँले सबभन्दा बढी समर्थन पनि गर्नुभएको छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ? प्रचण्डलाई भन्दा पनि मैले यो खास गरी चुनावको बेला
देशमा सधैँभरि यो अस्थिर सरकार बन्यो, थाई सरकार भएन, एउटा बहुमतको सरकार बन्दियो भने चाहिँ शक्तिशाली केही गर्छ कि भन्ने अपेक्षासहित धेरै चितवनमा गएर तपाईँले भोट पनि माग्नुभयो पहिलोपटक प्रचण्डको लागि। पहिलोपटक भोट मागेको भन्नाले त्यतिखेर चाहिँ नि बहुमतको सरकार बन्नुपर्छ, उहाँहरूलाई बहुमत आउँछ, हामी स्वर्ग बनाउँछौँ भन्नुभयो र गरियो। भोट मागियो भन्दा पनि कार्यक्रम गरियो। कार्यक्रम गर्नुभयो। प्रचण्डको पछिल्लो कार्यशैलीप्रति तपाईँको सन्तुष्टि छ? प्रचण्ड कहाँ हुनुहुन्छ र अहिले? एउटा क्यारिकेचर गरिदिनुहोस् जाँदा जाँदै प्रचण्डको। बुझेँ, प्रचण्ड भन्नुभयो नि अब यो लिपुलेखदेखि लिएर पछिल्ला चरण भारतका नेताहरूले हामीले पाला थियौँ माओवादी भनिरहँदाखेरि चुपचाप छन् त, एक शब्द पनि आएन। त्यसले गर्दा मनोजजी अरूले त खेद्थे तपाईँले पनि ओरा लागेको मृगलाई खेद्नु भएको छ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जय नेपाल, धन्यवाद भन्नु। हाम्रो देशमा मनोजजी राज संस्थाको अन्त्य भयो, त्यसमा कलाकारको सबैको महत्त्वपूर्ण भूमिका छ, तपाईँको पनि छ। गणतन्त्र आयो देशमा र हिजो राजा वीरेन्द्रको वंशनाश भएको पनि 19 वर्ष पुग्यो। त्यो घटनाको बारेमा मैले बहस गरेँ, धेरैले भने यसमा षड्यन्त्र छ भनेर। तपाईँले पुरो राजा ज्ञानेन्द्रको क्यारिकेचर गर्दाखेरि निकै चर्चा पनि भयो नेपालको राजनीतिमा, धेरैले समाचार पनि बनाए। त्यतिखेर आन्दोलनको बेला त तपाईँले एउटा ठुलो क्यारिकेचर पनि गरिदिनु भयो गाई जात्राको बेला। उहाँको एउटा क्यारिकेचर गर्नु जाँदा जाँदै एउटा निष्कर्षमै पुग्नुपर्छ। प्यारा ऋषि बाबु, ठिकै छ। अब तपाईँले मलाई बोलाउनु भयो, आइज भन्नुभयो, आएँ। क्यारिकेचर गर भन्नुभयो, गरेँ। जा भन्नुहुन्छ जान्छु। तर नेपाली जनताहरूलाई जुन आश्वासन र सपना देखाएर गणतान्त्रिक व्यवस्था आयो, के त्यो अनुसार जनता खुसी छन् त? यो सबैले सोच्ने बेला आएको छ। म त गणतन्त्रले तिमी साधारण नागरिक बन भन्यो, म बन्दे। तर हाम्रा नेताजीहरू पनि गणतन्त्रको सन्देश अनुसार ठिक ठाउँमा छन् त? त्यो जनताले मूल्याङ्कन गर्ने हो। म केही पनि बोल्दिनँ। धन्यवाद। मनोजी गजबको क्यारिकेचर गर्नुभयो। आज म निकै सन्तुष्ट पनि छु तपाईँसँग। र नेपालको नेताहरूको म नाम लिन्छु, 3 जनामा। तपाईँलाई मनपर्ने नेता एकजनाको तपाईँले बताइदिनु। शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने नेता कुन हो? क्यारिकेचरका लागि मनपर्ने भनेको चाहिँ सबभन्दा पहिले प्रचण्डको गरे मैले क्यारिकेचर। उहाँको क्यारिकेचर गरेर धेरै जनताले यो क्यारिकेचर गर्ने कलाकार भए भन्नुभयो। प्रचण्डको क्यारिकेचर पनि राम्रै लाग्छ। अब केपी ओलीज्यूको गेटअपको क्यारिकेचर, आवाजको अलिअलि गर्छु, गेटअपको चाहिँ त्यति नगरे हुनाले उहाँ चाहिँ गुड सेन्स अफ ह्युमर भएको नेता हो। तर त्यो सेन्स अफ ह्युमर चाहिँ सबैतिर काम लाग्दैन। अहिलेको यस्तो बेलामा सेन्स अफ ह्युमर काम लाग्दैन। अब देउबाजी पनि राम्रै नेता हो होइन, उहाँको पनि नक्कल गर्न पाइन्छ। तर उहाँको क्यारिकेचर गर्नुभएको शेरबहादुर देउवाको? ए बाबा भन्देखिलाई कति गरिरहेको छु यतिको वाक्क लाग्छ रिसले मतलब अब छोट्याउन कति दुःख दिएको भन्देखिलाई भाषालाई चुरोट लेखेर कोरोना रोकथामको लागि चाहिँ एउटा गीत गाउन सक्नुहुन्छ तपाईँले? केही जान्नु जाँदै कोरोनाको बारेमा? होइन त्यस्तो छैन। अब कोरोना तर पनि तपाईँसँग केही वस्तु छ, चिज छ, कन्टेन्ट छ? होइन, कन्टेन्ट छ, चिज छ, विषय त्यो एउटै हो। 3टै चिज, चिज, विषयवस्तु, कन्टेन्ट भनेको एउटै चिज हो कि। ल यही हिट हुन्छ है फेरि। अहिले त्यस्तो छैन। हामी सबै यो बेलामा अब सरकारले लकडाउन 32 गतेसम्म पुर्याएको छैन। अब म एउटै मात्रै अनुरोध गर्न चाहन्छु। अब लकडाउन भनेको यो तत्कालीन उपचारका लागि अथवा यो एन्टिबायोटिक मात्रै हो। लङ टर्म निको हुनका लकडाउन अब हामी यस पछाडि आउने अनिकाल अनि बेरोजगारीको अवस्थासँग लड्नका लागि लकडाउन मात्रै अन्तिम समस्या होइन। यसलाई कोरोना सँगसँगै विश्वलाई पनि हेर्नुपर्छ क्या। इटली सुरु भइसक्यो, अब कोरोनासँग लुकेर होइन, सँगसँगै लडेर अगाडि बढ्नु पर्दो रहेछ भनेर बेलायत अगाडि बढिसक्यो। अब भारत पनि खुलिसक्यो भने अब हामीले कामतिर लाग्नु पर्यो।
किनभने अब यस्तै हो जिन्दगी भनेको हेर्नुहोस् यो एउटै आयामले मात्रै हेर्नु पाएन क्या अब बलियो हुनु पर्यो मन बलियो बनाउनु पर्यो शरीर बलियो बनाउनु कोराले एक मुक्का हान्छ होइन अनि जोगिनु पर्यो फेरि हान्छ फेरि जोगिनु पर्यो 3 मुक्का हानो कोरोनाले लड्नु भएन भने तपाईँ बाँच्नु भयो त्यसलाई नलड्नका लागि काम गर्नु पर्यो लकडाउन मात्रै समस्या होइन अब काममा लाग्नु पर्यो थ्याङ्क यू सो मच मनोजजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार नमस्कार